इसेवाको एमपिन बिर्सिनुभयो? चिन्ता नलिनुहोस्, तपाईँको सुरक्षालाई ध्यानमा राखेर इसेवाले ल्याएको छ एमपिन परिवर्तन गर्ने नयाँ तरिका। एमपिन परिवर्तन गर्नलाई इसेवा एप खोलेर लगइन पेजमा जानुहोस्। फर्कट एमपिनमा क्लिक गर्नुहोस्। आफ्नो इसेवा खातामा प्रयोग भएको मोबाइल नम्बर हालेर प्रोसिडमा क्लिक गर्नुहोस्। अब तपाईँले आफ्नो इसेवा खातामा प्रयोग भएको मोबाइल नम्बर तपाईँकै हो भनी प्रमाणित गर्नुपर्नेछ। यदि इसेवामा रजिस्टर भएको नम्बर अहिले तपाईँसँग छैन भने तपाईँले इसेवा कार्यालयमा नै सम्पर्क गर्नुहोला। सो नम्बर तपाईँसँगै छ भने प्रमाणित गर्न तपाईँले मेसेज पठाउनु पर्नेछ। त्यसको लागि प्रोसिड टु सेन्ड एसएमएसमा क्लिक गर्नुहोस्। अब तपाईँको मेसेज बक्स आफै खुलेर मेसेज टाइप भइसकेको हुनेछ। त्यस मेसेजमा केही थपघट नगर्नुहोस्। आफ्नो फोनमा अरू पनि सिम कार्ड छ भने आफ्नो इसेवा खातामा प्रयोग भएको नम्बर नै प्रयोग गरेर मेसेज पठाउनुहोला। इसेवाबाट तपाईँलाई एकपटक मात्र प्रयोग गर्न मिल्ने ओटिपी पासवर्ड मेसेजमा आउनेछ। इसेवा एपमा गई उक्त ओटिपी पासवर्ड राख्नुहोस् र भेरिफाई एन्ड प्रोसिडमा क्लिक गर्नुहोस्। यसपछि नयाँ एमपिन चयन गर्नुहोस्। नयाँ एमपिन 4 अङ्कको हुनुपर्नेछ। लगातार आउने नम्बर जस्तै 1, 2, 3, 4 वा 6, 7, 8, 9 नराख्नुहोला। त्यसै गरी एउटै नम्बर 4 पटक जस्तै 1, 1, 1, 1 वा 2, 2, 2, 2 पनि नराख्नुहोला। साथै तपाईँको इसेवा वालेटको नम्बरको पहिलो 4 अथवा अन्तिम 4 अङ्क पनि नराख्नुहोला। यस्तो नम्बरलाई तपाईँले एमपिन राख्दा अरू कसैले सजिलै अनुमान गर्न सक्छन्। नयाँ एमपिनलाई चयन गर्न तलको बक्समा पनि सोही नम्बर फेरि हाल्नुहोस्। तपाईँको एमपिन अब सफलतापूर्वक परिवर्तन भएको छ। अब तपाईँले सजिलै सेवामा कारोबार गर्न सक्नुहुनेछ। आफ्नो सेवा खाता सुरक्षित राख्न एमपिन, पासवर्ड तथा ओटिपी कहिले पनि सेयर नगरौँ।